आइल्स रिडिङको बारेमा केही डिस्कस गर्छौँ र यसमा टाइम म्यानेजमेन्ट कसरी गर्ने, भोक्याबुलरीहरू कसरी स्ट्रङ पार्ने भन्ने कुराहरूको बारेमा आज हामी डिस्कस गर्छौँ। र मेन कुरा हामीलाई के थाहा छ भन्दाखेरि यसको आइल्स रिडिङमा चाहिँ 60 मिनट हुन्छ र इच सेक्सन चाहिँ हामीले कसरी प्रोभाइड गरेको हुन्छ भन्दाखेरि 20 मिनटले प्रोभाइड हुन्छ। द आइल्स रिडिङ इज एन्ड 1 आवर लङ 60 मिनट होइन त हो। र तिनवटा सेक्सन्स हुन्छ हाम्रो। तिनवटा सेक्सन्समा 20 मिनटमा कसरी टाइम म्यानेजमेन्ट गर्ने भन्ने कुराहरू पनि हामी यो भिडियोमा डिस्कस गर्छौँ। र आइल्स रिडिङ्समा 40वटा क्वेसन हुन्छ। इट कन्टेन्स 40 क्वेसन्स। द क्वेसन्स टाइप मे इन्क्लुड मल्टिपल चोइस हुनसक्छ, सेन्टेन्स कम्प्लिसन हुनसक्छ, क्लासिफिकेसन्स भइहाल्यो, म्याचिङ लिस्ट, हेडिङ्स। अलिकति गाह्रो मलाई चाहिँ हेडिङ्स लाग्थ्यो, हजुरहरूलाई चाहिँ सबै सजिलो लाग्न सक्छ। अनि त्यसपछि आइडेन्टिफाइङ लोकेसन्स इन म्याप्स होइन, डायग्राम कम्प्लिसन र लेबलिङ भइहाल्यो, एस नो अर नट गिभन भइहाल्यो, एन्ड ट्रु फल्स एन्ड नट गिभन हो। यस्ता कुराहरू हामीले कस्तो खाले क्वेसन सोध्छ भन्ने कुराहरू पनि जान्न पऱ्यो नि त, त्यही भएर मैले यो गरेको। जस्ट इट इज अ फन्डामेन्टल थिङ्स है त। ल अब त्यसपछि हामी टेबल अफ कन्टेन्ट्स हो। आज हामी भिडियो सुरु गर्दा चाहिँ केबाटै गर्छौँ त, टेबल अफ कन्टेन्ट्सबाटै हो। सुरुमा नम्बर 1मा मैले केयरफुल्ली रिड इन्स्ट्रक्सन भनेको छु होइन, कसरी इन्स्ट्रक्सनहरू रिड गर्ने भन्ने कुराहरू। र के सबै प्यासेज पढ्ने हो त, आइएल्स एक्जामको फर्मेट कस्तो हो त, अनि कसरी हडबडाइन्छ होइन, त्यस्तो बारेमा के छ हामीसँग ट्रिक्स भन्ने कुराहरूको बारेमा भयो। र टाइमिङ एकदम भ्यालुएबल एसेट हो आइएल्सको। अनि त्यसपछि ट्रान्सफर योर एन्सर करेक्टली ट्रान्सफर नगर्दा के हुन्छ त्यसको समस्याहरू पनि हामी त्यहीँ गएपछि डिस्कस गर्छौँ। र एन्सर एभ्री क्वेसन त्यो त भइहाल्यो। अनि सुरुमा क्वेसन हेर्न पर्छ, प्यासेज भन्दा पनि क्वेसन्स हेर्ने। सुरुमा क्वेसन्स हेरे पछाडि बल्ल त्यहाँबाट के गर्न सकिन्छ भनेर पनि अहिले हामी पढ्दिन्छौँ। र स्किम फर द एन्सरहरू कसरी स्किमिङ गर्ने र भोक्याबुलरी इज इम्पोर्टेन्टको बारेमा हामी आज पढ्छौँ। र यो चाहिँ हाम्रो टेबल कन्टेन्ट्स अनुसार रहेको छ। र यो भिडियो हजुरहरूले लास्टसम्म हेर्नुभयो भने मात्रै केही कुराहरू सिकिन्छ, नत्र भने आइएल्स एक्जाम सोहा। ल ठिक छ, सुरु गरौँ हामी केयरफुल्ली रिड इन्स्ट्रक्सनबाट है त। के छ त, इन्स्ट्रक्सन आर रिटन टु हेल्प यु पास द एक्जाम, त्यो त हो। र यो ड्याङडुङ नपढौँ, अहिले भिडियो लामो हुन्छ बेकारमा। सुरुमा के बुझौँ भने इन्स्ट्रक्सन भनेको कस्तो खाले हो त। इन्स्ट्रक्सनले भन्न खोजेको 1 वर्ड भन्न सक्छ होइन, 1 वर्ड एन्ड अ नम्बर, अथवा 2 वर्ड्स अथवा 2 वर्ड्स एन्ड अ नम्बर भन्न सक्छ। अनि 1 वर्ड भनेको ठाउँमा 1 वर्ड एन्ड अ नम्बर लेख्दा के हुन्छ, 2 वर्ड्स एन्ड अ नम्बर लेख्दा के हुन्छ, त्यो हामी पढौँ है त। कसरी सोध्छ त यसको इन्स्ट्रक्सन, हामीले के बुझ्न पर्यो, इन्स्ट्रक्सन इज अ भेरी इम्पोर्टेन्ट पार्ट फर आइएल्स एक्जामिनेसन। त्यही भएर के बुझ्न पर्यो, इन्स्ट्रक्सन हेर्न पर्यो। त्यत्तिकै क्वेसनको प्यासेज पढ्यो, ड्याङडुङ क्वेसनै नपढ्यो, फिल इन द ब्ल्याङ्क्समा जे एन्सर आयो त्यो हालेर चाहिँ मार्क्स आउँदैन। त्यहाँ 1 वर्ड भनेको छ भने 1 वर्डै हुनपर्छ, 1 वर्ड एन्ड नम्बर भनेको छ भने 1 वर्ड नम्बरै हुनपर्छ हो। ल सुरु गरौँ है त। ल त्यसमा के छ भन्दाखेरि यसरी सोधेको पाइन्छ, हेर्नुहोस् त। नो मोर देन 1 वर्ड भनेको छ, यहाँ 1 वर्डभन्दा बढी नलेख्नुहोस् भनेको छ। अब यहाँ त हेर्नुहोस् है त, साइमन गोज टु बेड एट 10 o'clock पनि हुनसक्छ नि त, तर 10 o'clock लेख्न मिल्छ त, यहाँ मिल्दैन। किन मिल्दैन भनेपछि त 1 वर्ड मात्रै छ नि त, त्यही भएर एट 10 मात्रै हुन्छ। इफ द एन्सर इज 10 जस्ट राइट 10। इफ यु राइट एट 10 o'clock त्यस्तै भन्न खोजेको, विल बी मार्क रङ बिकज दोज आर 2 वर्ड्स। किनभने त त्यो त एकदमै के भइदियो त, रङ भइदियो नि त हो। त्यही भएर तपाईँहरूले यही कुराहरू ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर म चाहिँ सुरुमा मेन फन्डामेन्टल्स कुराहरू पढाइसके पछाडि मात्र अरूतिर डिस्कस गर्ने हो। र नो मोर देन 1 वर्ड भनेको छ भने यसरी लेख्न पर्ने भयो हजुरले, 10 मात्रै। अनि अर्को छ 1 वर्ड एन्ड अ नम्बर, एउटा वर्ड अनि एउटा नम्बर हुनपर्छ। भन्न खोजेको के हो भने नम्बर्स रिटर्न इन द डिफरेन्ट कन्सिडर्ड एज अ नम्बर। भन्न खोजेको कस्तो हो त, 45 छ, 45 लाई 45 लेख्ने एउटा नम्बर भनेको चाहिँ 1 वर्ड भनेको चाहिँ के छ त, यहाँ अब पाउन्ड्स आयो। ल यसरी लेख्ने, अब 45 पाउन्ड्स हो यसरी लेख्यो भने आइएल्स एक्जामको रिडिङको फेरि स्वाहा हो। किन स्वाहा हो भन्दाखेरि नम्बर भनेर त नम्बर भनेको छ, त्यही भएर यसलाई 45 नै लेख्नुपर्छ होइन, नम्बरमा लेख्नुपर्छ, वर्डमा होइन। अनि पाउन्ड्सको पाउन्ड्स भइहाल्यो, त्यही भएर 1 वर्ड एन्ड अ नम्बर गर्नुपर्छ। त्यही भएर यस्तो कुराहरूमा हजुरहरूले एकदम ध्यान दिन पर्ने हुन्छ। र अर्को छ 2 वर्ड्स। 2 वर्ड्समा के गर्ने त, 2 वर्ड्समा हेर्नुहोस्, इफ द एन्सर इज ग्रिन एन्ड पिङ्क गर्दै जाँदा हामीले किवर्ड्सबाट ग्रिन एन्ड पिङ्क प्यासेजमा पढ्दै जाँदा त्यो एन्सर आउन गयो भने, तर क्वेसनमा चाहिँ 2 वर्ड्स भनेर इन्स्ट्रक्सन दिएको छ हामीलाई भने ग्रिन एन्ड पिङ्क लेख्यो भने यहाँ पनि स्वाहा हो। बुझ्नुभयो नि, भन्न खोजेको के गर्न पर्ने रहेछ, ग्रिन एन्ड पिङ्क आयो भने कमा दिने, ग्रिन अनि कमा पिङ्क दिन पर्ने हुन्छ। एन्ड लेख्नुभयो भने मिस्टेक है त।
अर्को छ टु वर्ड्स एन्ड अ नम्बर, दुईवटा वर्ड्स र नम्बरको ठाउँमा चाहिँ के हो भने शेक्सपियर रोड, दुईवटा वर्ड आयो एउटा नम्बर आयो हो, यसरी हो। र अर्को कुराहरू तपाईँहरूले नोट डाउन के पनि गर्न सक्नुहुन्छ भने एन्ड द एट यस्तो चाहिँ हाम्रो लेख्नै हुँदैन भनेर सम्झनु जानुहुन्छ। फिल इन द ब्ल्याङ्क्सहरूको होइन यस्तो आयो भने नो मोर देन वान वर्ड यस्तो यस्तो कुराहरू केमा आयो भने यस्तो एन्ड द एट यो लेख्ने नै होइन, यो लेख्नै मिल्दैन भन्दा पनि बुझ्न सक्नुहुन्छ। लेख्नै मिल्दैन भनेर बुझ्दा पनि फरक पर्दैन। के बुझ्न पर्ने रहेछ हजुरहरूले, वान वर्ड भनेको ठाउँमा जान्ने भएर 10 o'clock त्यहाँ हान्नुभयो भने मिस्टेक हुन्छ। र वान वर्ड एन्ड नम्बर भनेको यो धेरैले मिस्टेक गर्छ, यो सबैलाई यो कमन जस्तो लागिरहेको होला, तर यो धेरैले मिस्टेक गर्ने पार्टै यही हो। र अब हामी अर्कोतर्फ डिस्कस गरौँ है त। अर्को चाहिँ के छ भन्दा यसको इट इज ओके नट टु अन्डरस्ट्यान्ड एभ्री वर्ड इन अ प्यासेज हो। सबै प्यासेज पढ्न थालेर बुझेर केही मतलबै हुँदैन। यसमा त के गर्ने हो भन्दाखेरि आफूले टक्क स्किम गर्ने, स्किम गर्दा केसँग के मिल्न जान्छ त्यो मात्रै हो। त्यो माथिबाट त्यो रामायण सुस्तानी होइन त्यस्तो पढ्छ नि, त्यस्तो पढे जस्तो होइन। यो चाहिँ के हो भन्दाखेरि जस्ट एउटा भोक्याबको कुराहरू थाहा हुनुपर्छ। भोक्याब थाहा भइसके पछाडि त्यसको किवर्ड्स थाहा हुनुपर्छ। किवर्ड्स भनेको क्वेसनमा सोधेको हुन्छ नि, जस्तै अब क्वेसनमा अम्ब्रेला एन्ड कि रेनकोट लेखौँ, अम्ब्रेला एन्ड रेनकोट डट डट लेख्यो। अब तपाईँले त्यो किवर्ड्स भनेको क्वेसनमा के छ, अम्ब्रेला एन्ड रेनकोट छ। अब त्यसलाई तपाईँले के गर्नु पऱ्यो, प्यासेजमा कहाँ छ अम्ब्रेला एन्ड रेनकोट, कि त्यसको सिनोनिम के छ, त्यो कुराहरू डिस्कस गर्ने। र यो भिडियोमा चाहिँ हामी टिप्स र ट्रिक्ससँग मात्रै हो। अर्को भिडियोमा चाहिँ हामीले प्यासेज 3 को चाहिँ गर्छौँ। प्यासेज 1 र 2 जेनरली इजी हुन्छ, प्यासेज 3 को लागि चाहिँ कसरी गर्ने भन्ने कुराहरूको बारेमा त्यो भिडियोमा डिस्कस गर्छौँ। र त्यो भिडियोमा नै हामी किवर्ड्सलाई हाइलाइट गरेर पनि देखाउँछौँ। ल अब अर्को के छ यहाँ बुझौँ त। अर्को के भनेको छ भन्दा वाट यु निड टु फोकस इज वान की सेन्टेन्स विच क्यान गिभ यु द एन्सर। गेस वाट द सिङ्गल वर्ड मे नट बी रिलिभेन्ट इन हेल्पिङ यर एन्सर द क्वेसन हो। एउटा क्वेसनमा जस्तै क्वेसन छ र क्वेसनमा सिङ्गल वर्डले मात्रै काहीँ केही अलिकति सहयोग नगरेको जस्तो हुनसक्छ। बुझ्नुभयो नि के भनेको छ त, वाट यु निड टु फोकस इज अन की सेन्टेन्स। त्यही हो, की सेन्टेन्समै फोकस गर्नुपर्ने हुन्छ हामीले। सुरुमा त की सेन्टेन्सै हो, किवर्ड्स भनेकै की सेन्टेन्स हो, त्यसमा फोकस गर्नुपर्ने हो। अर्को कुरा के बुझ्नुहोस् भने यो हाम्रो आइएल्स एक्जामको जसले कपी चेक गर्छ नि त्यो मान्छेलाई नि पुरै भोक्याब पानी भएको चाहिँ हुँदैन। उनीहरू पनि आफ्नो फिल्डमा अलिकति आबद्ध भयो भन्दैमै त्यहाँ के हो अरे सबै भोक्याबुलरीहरू आउने पुरै पानी हुने हुँदैन। उनीहरूको पनि केही डिफ्रेन्ट टर्मिनोलोजिसको बारेमा केही फिल्डमा उनीहरूको केही रिलेटेड टपिकमा भनौँ न त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूलाई पनि नआएको जस्तो हुनसक्छ। के बुझ्न पर्यो भने भोक्याब सबैलाई पानी हुँदैन, पानी हुने भनेको प्र्याक्टिस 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 गरिसके पछाडि मात्रै हो भन्ने कुराहरू यहाँ। र यो कन्टेन्ट 2 मा मैले के भने भने प्यासेज पुरै चाहिँ पढ्न पर्दैन भन्ने कुराहरू मात्रै है, यसमा चाहिँ केही छैन खासै। अर्को छ प्र्याक्टिस रिडिङ एन्ड नो आइएल्स रिडिङ एक्जाम फर्मेट। अब प्र्याक्टिस रिडिङ प्र्याक्टिस कसरी गर्ने, आइएल्स रिडिङ एक्जामको फर्मेट त त्यही नै हो होइन, अघि नै देखाइसकेँ 40वटा क्वेसनमा के कसरी सोध्छ। र के बुझ्न पऱ्यो भने हजुरहरूले प्र्याक्टिस रिडिङ्स भनेको चाहिँ अब हिमालयन टाइम्सहरू होइन, अनि त्यसपछि अर्को के छ हामीसँग द काठमाडौँ पोस्ट, अनि यस्तो नोबेल सिरिजहरू हेर्नुहोस्। यस्तो हेरेपछि अलिकति वर्डहरू स्ट्रङ वर्डहरू युज भइरहेको हुन्छ, त्यहाँबाट हजुरहरूले भोक्याबुलरी डेभलप गर्न सक्नुहुन्छ खाली समयमा त्यत्तिकै बस्नुभन्दा। त्यसरी तपाईँहरूको वर्डहरू पनि डेभलप हुने प्लस रिडिङ पनि एकदम राम्रो हुने हुन्छ। धेरैको समस्या के छ भने आइएल्स रिडिङ एक्जाममा माथिको पढ्दै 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 तल जाँदा माथिको भुस हुन्छ, अनि फेरि तलको पढ्दा फेरि माथिबाटै पढ्नुपर्ने हुन्छ। त्यही भएर रिडिङ हामीले प्र्याक्टिस कसरी गर्ने, इङ्ग्लिस वर्डहरूको बारेमा डिस्कस गर्दाखेरि इङ्ग्लिस बुकहरू के छ त्यो हेर्ने, हिमालयन टाइम्स अघि नै मैले भने यस्तै कुराहरूबाट नै हजुरको प्र्याक्टिस रिडिङ हुने हो। भन्न खोजेको रिडिङको के हुने हो त, रिडिङ प्र्याक्टिस हुन्छ भन्न खोजेको। ल अर्को के छ त, डोन्ट प्यानिक वेन यु सी एब्स्ट्र्याक्ट टपिक। अलिकति गाह्रो टपिक देख्यो भन्दैमै काम्ने होइन, त्यस्तो गरेर चाहिँ काम छैन, त्यो काम्ने र कामै छैन। त्यहाँ के बुझ्न पऱ्यो हजुरहरूले भन्दाखेरि प्यासेज 1 चाहिँ एकदमै सजिलो हुन्छ, प्यासेज 2 र 3 चाहिँ अलिकति त्यही अनुसार गाह्रो हुँदै जान्छ। के कुरा चाहिँ बुझ्नु भने प्यासेज 1 पनि 20 मिनट हो होइन, इच सेक्सन त हाम्रो 20 मिनट हो नि त। प्यासेज 1 लाई चाहिँ तपाईँले 8 देखि 9 मिनटमा नै भ्याउन सक्नुहुन्छ। त्यसपछि त लगभगै हाम्रो 10 मिनट बच्छ नि,
हो 10 मिनट बसिए पछाडि तपाईँले 15 मिनटमा सेक्सन 2 भ्याउन सक्नुहुन्छ। यसरी नै हाम्रो कति बच्न जान्छ भन्दा लगभगमा एप्रोक्समा भन्यो भने 30 मिनट जति हाम्रो सेक्सन 3 लाई एकदम मजाले पुगाउन सकियो भने एकदम दामी हुन्छ। किनभने 30 मिनट इज इनफ टु कम्प्लिट अ सेक्सन 3। र अर्को कुरा के हो भने इट इज नर्मल टु फाइन्ड सम क्वेसन इजी एन्ड अदर एक्सट्रिम डिफिकल्ट, देयरफोर एम एट एन्सरिङ इजियर क्वेसन फर्स्ट, यु क्यान अलवेज कम ब्याक टु हार्ड क्वेसन। सुरुमा इजी जुन छ आफूलाई जे लाग्छ, जस्तै अब तपाईँलाई हेडिङ हुनसक्छ होइन, त्यो अलिकति गाह्रो लाग्न सक्छ भने जुन चाहिँ इजी छ त्यो हान्दै जानुहोस्, मार्क्स लिएर आउँदै जानुहोस्। अनि के हो भने सुरुमा चाहिँ सेक्सन 3 नै टपिक चाहिँ स्टार्ट नगर्नु भन्छु म। कसै चाहिँ अब बाबुराम भट्टराई क्या, हाम्रो डाक्टर बाबुराम भट्टराईले के गर्नुभएको थियो अरे भने एक्जाम दिँदा सुरुमा चाहिँ सबभन्दा गाह्रो गर्नुभएको थियो अरे, अनि त्यसपछि सजिलो गर्दै जानुभएको थियो। हो त्यो चाहिँ आइएल्समा गर्नुभयो भने हजुरहरूको 19,500 जान पनि सक्छ, किनभने टाइम नभ्याउन सकिन्छ क्या। अब एक्सपर्टहरूले चाहिँ अब सक्छन् होइन, अब हामी जस्तो स्टुडेन्टहरूलाई अलिकति गाह्रो हुन्छ। त्यही भएर यो कुराहरू विचार गर्नुपर्ने हुन्छ। ल अर्को चाहिँ टाइमिङ इज कि अघि नै भने टाइम त मैले भनेकै छु, बिना टाइमिङ त यो रिडिङ कामै छैन। अनि के पनि छ भने सम प्यासेजेस विल टेक यु टु मोर टाइम टु रिड एन्ड कम्प्लिट, हाउएभर मेक स्योर यु कम्प्लिट द रिडिङ एन्ड एन्सर इच क्वेसन इन 20 मिनट गिभन भनेको छ। इच क्वेसन भनेर लेखिएको मात्रै हो, तर के गर्ने 10 देखि 12 मिनटमै अथवा 8 देखि 10 मिनटमै सेक्सन 1 भ्याइदिइहाल्ने। अनि मेरो ओपिनियनमा चाहिँ के लाग्छ भने तपाईहरूले चाहिँ के छ त मैले यहाँ भनिरहेको छु, सम पिपुल रिड, इन माई ओपिनियन सम पिपुल रिड एन्ड कम्प्लिट फास्टर देन अदर, देयरफोर गेट टु नो योर सेल्फ वाइल प्र्याक्टिसिङ फर आइएल्स एकाडेमिक अर जेनरल ट्रेनिङ रिडिङ एक्जाम भनेको हजुरहरूले बुझ्नु भइसक्यो। यहाँ यो खासै यसलाई डिस्क्राइब गरेर कामै छैन। जस्ट यसमा के बुझ्नु पऱ्यो भने टाइमिङ इज के हो भन्ने कुरा बुझ्नु पऱ्यो, र टाइमिङ इज के भन्नाले त्यो जानेर मात्रै भएन, त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नु पऱ्यो। र त्यही हो मेन कुरा भनेकै त्यही हो। प्यासेज 1लाई चाहिँ हामीले त्यही 8 देखि 10 मिनटमा भ्याउने, र सेक्सन 2 र सेक्सन 3 त्यही हो, हेर्दै जाने, टाइम म्यानेज गर्दै जाने। अनि अर्को कुराहरू अर्कोमा डिस्कस गर्छौँ। ल ठिक छ। ट्रान्सफर योर एन्सर करेक्टली। हो यहाँ मेरो एउटा साथीको एउटा घटनै घट्यो भनिदिउँ। यो ट्रान्सफर योर एन्सर करेक्टलीको टपिक आउँदा मलाई ठ्याक्कै त्यो याद आयो। के भएको थियो भने त्यो हाम्रो एउटा साथीले आइएल्सको एक्जाम दिँदा त्यो क्यापिटल एन्सर सिटमा हुन्छ नि त, एन्सर सिटमा के लेख्नु पऱ्यो भन्दाखेरि कि त क्यापिटलमा लेख्नु पर्थ्यो पुरै होइन, उसले चाहिँ क्यापिटल स्मल हान्दैछ। जस्तै अम्ब्रेला आयो अरे मानौँ न एकछिन, अम्ब्रेलाको त यु क्यापिटल एम क्यापिटल भएर सबै क्यापिटलमा लेख्नु पर्नेमा उसले यु अनि के लेखेछ क्या पुरै स्मल अनि फेरि क्यापिटल कसरी लेखेछ त्यो। हो त्यसरी लेख्यो भने चाहिँ रङ हुन्छ जस्तो लाग्छ मलाई, र ऊ साथीको पनि त्यही भएर रङ भयो जस्तो लाग्यो। त्यसरी लेख्ने होइन, यो एन्सर लेख्नु पनि जान्नुपर्ने हुन्छ। सबै एन्सर चाहिँ म केमा लेख्नुहोस् भन्छु भने त्यो सबै एन्सर चाहिँ हजुरहरूले क्यापिटलमै लेख्ने गर्नुपर्ने हुन्छ। र मैले त्यहाँ ब्रिटिस काउन्सिल वेबसाइट भनेर यहाँ हाइलाइट गरिदिएको छु। यो ब्रिटिस काउन्सिल वेबसाइट मैले किन हाइलाइट गरेको भन्दा हजुरहरूले गुगलमा गएर ब्रिटिस काउन्सिल वेबसाइटमा गएर त्यहाँबाट एउटा एन्सर सिट आफूले डाउनलोड गर्ने र त्यहाँबाट आफै प्र्याक्टिस गर्न सक्नुपर्छ। हो मेन कुरा भनेको त्यही हो, सबै क्यापिटलमा हान्ने बानी चाहिँ बसाल्नुहोस् है, नत्र भने मार्क्स जान सक्छ। यो कुरा चाहिँ त्यहाँ कसैले यो कुरालाई त्यस्तो फोकस गरेको हुँदैन, मैले चाहिँ यसो भनिदिइहालेको। ल अर्को कुरा के छ भने एन्सर एभ्री क्वेसन। अब त्यसपछि यसमा नेगेटिभ मार्किङ भन्ने हुँदैन होइन। त्यसपछि देयर इज नो पेनाल्टी हुँदैन, त्यही हो भन्न खोजेको। देयर इज नो पेनाल्टी फर नेगेटिभ के त रिभ्यू, नेगेटिभ रिभ्यूको लागि चाहिँ के हुँदैन त पेनाल्टी हुँदैन। अलिकति फुटबलको वर्ड यसो युज हानिदिएको। ल के बुझ्न पऱ्यो भने हजुरहरूले आइएल्स सेक्सनमा यदि तपाईँहरूको आउट अफ टाइम जान सक्नु लाग्नुभयो भने के भने ल ठिकै छ। मैले भने भन्दा मैले यदि अब 5 मिनट मात्रै बाँकी छ अरे क्या लास्टमा हजुरहरूको 5 मिनट मात्रै बाँकी छ भने के गर्नु पऱ्यो भनेपछि अलिकति नभ्याउन सक्छ होइन, प्यासेजहरू नभ्याउन सक्छ। त्यस्तो बेलामा खाली चाहिँ छोड्ने नै होइन। जस्तै ट्रु फल्सहरू के छ भने यसो गेस हानेर लेखेर चाहिँ आउने क्या, खाली चाहिँ छोड्ने नै होइन। किनभने यदि तपाईँको लक छ भने त्यो बेलामा मार्क्स आउन नि सक्छ होइन। यदि लकले प्रिफर गरेको छ भने, साथ दिएको छ भने सबै मिल्न नि सक्छ। त्यही भएर यहाँ भनेको छ इट विल सिम्पली बी मार्क रङ इफ यु डु नट एन्सर इट करेक्टली बाई द वे यु मे गेट लकी विथ योर गेस।
एकदम गेस मिलाएर आफूले राइट पनि हुनसक्छ नि त। त्यही भएर खाली चाहिँ छोड्ने नै होइन, जे आउँछ लेखेर चाहिँ आउने लास्टमा। फेरि सुरुबाटै जे आउँछ त्यो लेख्ने भनेको होइन, लास्टमा चाहिँ टाइम म्यानेजमेन्ट पुगेन भने भन्ने कुरा हो। टाइम म्यानेजमेन्ट त पुग्छ हजुरहरूलाई, भोक्याबुलरी स्ट्रङ हुनुपर्छ, त्यही त हो नि। लुक एट द टास्क अर क्वेसन फर्स्ट हो, सुरुमा क्वेसनहरू हेरेर बल्ल हामी केसँग क्वेसनहरू हेरेर बल्ल प्यासेजमा लाग्ने हो। तर धेरैले चाहिँ प्यासेज ड्याङडुङ परेर क्वेसनमा नि लाग्छ होइन, त्यो चाहिँ एकदम गलत काम हो। सुरुमा क्वेसनहरू पढ्ने, क्वेसनबाट किवर्ड पढ्ने। त्यही अघि भने नि मैले अम्ब्रेला र रेनकोट एन्ड डट डट आयो होइन। अब अम्ब्रेला र रेनकोट अथवा त्यस्तैको सेम सिनोनिमहरू कहाँ छ त भन्न खोजेको, अम्ब्रेला एन्ड रेनकोट अनि त्यसपछि ड्रब्याक्स के, जस्तै ड्रब्याक्स लेख्यो अनि डट डट लेख्यो अरे, अनि त्यो इज ड्रब्याक्स हुन्छ नि त्यस्तै, बुझ्नु न मिलाएर। त्यो ड्रब्याक्स भन्छ पछाडि त्यसको सिनोनिम भनेको त डिसएडभान्टेजेस हो नि त। अब प्यासेजमा कि ड्रब्याक्सै हुनसक्छ कि डिसएडभान्टेजेस हुनसक्छ होइन। त्यस्तो कुराहरू तपाईँले प्यासेजमा त्यही हुन्छ हो, त्यही कुरालाई चाहिँ अन्डरलाइन गर्नुलाई नै किवर्ड भनिने। जस्तै ड्रब्याक्स यतापट्टि हामीले क्वेसनमा अन्डरलाइन गऱ्यो भने डिसएडभान्टेजेस अथवा के आउन सक्छ होइन, त्यसकै सिनोनिमहरू आउन सक्छ नि त। त्यही भएर तपाईँहरूले के गर्नुपर्छ त भन्दाखेरि सुरुमा क्वेसन पढ्ने, त्यसपछि बल्ल एन्सरतर्फ लाग्ने हो। र स्किम फर द एन्सर भनेको छ। स्किम फर द एन्सर भनेको स्किमिङ इज अ रिडिङ टेक्निक द्याट अलोज यु टु लुक फर द मेन आइडियाज प्रेजेन्टेड इन द टेक्स्ट। योर गोल इज इन द रिडिङ सेक्सन सुड बी फाइन्डिङ एन्सर rather देन अन्डरस्ट्यान्डिङ एभ्रिथिङ हो। हामीले एन्सर कसरी फाइन्ड हुन्छ त होइन, एन्सर कसरी पत्ता लगाउने भन्ने कुराहरूमा मात्रै केन्द्रित हुनुपर्छ। यो चाहिन तुईको प्यासेजहरू धेरै बुझेर अल्ट्रा लेजेन्ड हुनु हुँदैन। अल्ट्रा लेजेन्ड भएर यहाँ काम छैन। जस के बुझ्न पऱ्यो भने हजुरहरूले प्यासेज पढ्नु, प्यासेज धेरै बुझ्नुभन्दा पनि एन्सर पत्ता लगाउन सक्नुभयो भने एकदमै बेटर हुन्छ। र अन्डरलाइन किवर्ड सेन्टेन्स एन्ड एक्सप्रेसन एज यु स्किम द प्यासेज हो। अब कसरी अन्डरलाइन गर्ने भनेपछि कुनै वर्डहरू क्यापिटल देख्न साथै होइन त्यसलाई अन्डरलाइन गरिदिनुहोस्, कुनै बोल्ड हुनसक्छ त्यसलाई अन्डरलाइन गरिदिनुहोस्। डेटहरू हुन्छ, डेटहरू पनि एकदम त्यसलाई हामी के भित्र लाग्छौँ भने त्यही फिगर्सभित्र लाग्छौँ है, त्यो डेटहरूलाई भयो त्यस्तो कुराहरूलाई अन्डरलाइन गरिदिनुहोस्। कुनै अन्डरलाइन्डै भएको हुन्छ, इटालिक्सहरू भयो हो, त्यस्तो वर्डहरूलाई चाहिँ हामीले के गरिदिइहाल्नुपर्छ, अन्डरलाइन गरिदिइहाल्नुपर्छ, ताकि एकदम सजिलो हुन्छ पछिको लागि। र भोक्याबुलरी इज इम्पोर्टेन्ट, अघिदेखि भनेको कुरै यही हो। भोक्याबुलरी थाहा छैन भने बिर्सिन्छ होइन, आउँदै आउँदैन नि, रिडिङै बर्बाद हुन्छ नि, आइएल्स दिनुको मतलबै हुँदैन। त्यही भएर के बुझ्नु पऱ्यो भने तपाईँलाई चाहिँ मेरो एडभाइस चाहिँ के छ भन्दाखेरि दिनकै 10-15वटा चाहिँ तपाईँहरूले एउटा वर्ड पढ्ने के भोक्याब पढ्ने। त्यो 10-15वटा दिनको पढ्नु भइसके पछाडि त्यसको सिनोनिमहरू पनि सँगसँगै लाने, किनभने सिनोनिमहरू पनि सँगसँगै लगिसके पछाडि एकदम सजिलो हुन्छ। रिडिङ सेक्सनको लागि नै चाहिने भनेको एउटा सिनोनिम हो र अर्को के हो भन्दाखेरि त्यही भोक्याब हो। यति भएपछि टाइम म्यानेजमेन्ट हुन्छ मजाले। र भोक्याबुलरी दिनको 15वटा हेर्नुभयो भने पनि तपाईँको आइएल्स एक्जाम 2 महिनापछि छ भनेपछि दिनको 15वटा हेर्नु भने 1 महिनामा 450, अर्को महिनामा 450 गर्दा त 900वटा वर्ड त हुन्छ नि त हाम्रो, 900वटा वर्ड। त्यसपछि त्यसको सिनोनिम गर्दा त तपाईँको 8.5 त आउँछ मजाले जस्तो लाग्छ मलाई चाहिँ, किनभने भोक्याब स्ट्रङ छ र प्यासेज एकदम अलिकति रिडिङको स्पिड पनि छ भने 8.5 हान्न सकिन्छ, मजाले हान्न सकिन्छ। मेरो नि झुकेरै आयो 8 आएछ आउन चाहिँ, तर के भयो भने मेरो अझ बढी आउँथ्यो, तर म अलिकति लास्टमा अलिकति हडबडाएँ जस्तो भयो क्या। किनभने मेरो एक्जामिनर एउटा केटी थियो, त्यो कपी खोज्न आए जस्तै लाग्यो। अनि त्यो बेलामा मैले पछि लेखेको थिएँ एन्सर होइन, लास्टमा 2टा हो, त्यो लास्टमा लेखेको 2टा त्यो उसले मेट्न लगायो क्या मैले, त्यो मेट्न लगाउँदो रहेछ। तपाईँहरूलाई पनि मैले एक्सपिरियन्स भनिहालेँ। त्यही भएर सुरुमै चाहिँ के गर्नुहोस् भन्दा मेरो एकदमै मैले भुल गरेको कुरा के हो भने सुरुमा त्यो प्यासेज पढ्दै हुनुहुन्छ र प्यासेज पढिसके पछाडि त्यो एन्सर हुन्छ नि जुन, त्यो एन्सर कपीमा लेख्ने भन्नाले त्यही एन्सर सिटमा लेखिहालिदिनुहोस् है। किनभने त्यो क्वेसनमै लेख्न थालेर पछि फेरि एन्सर सिटमा सारौँला भनेर चाहिँ त्यो बर्बादै हुने रहेछ। मेरो त्यही भयो, टाइम चाहिँ मजाले पुगेको, पछि सार्दै जाँदा चाहिँ टाइम नपुगेको भयो क्या हो। त्यही भएर सुरुमा पत्ता लगाउन साथै एन्सर सिटमा हानिदिइहाल्ने हो, यो चाहिँ बानी गर्नुपर्ने हुन्छ। त्यसपछि अब भन्नुपर्ने कुरा बेस्ट अफ लकै हो आइएल्स एक्जामको लागि होइन। अब अर्को भिडियोमा चाहिँ हामी प्यासेज 3 को बारेमा अलिकति डिस्कस गर्छौँ, त्यहाँबाट अन्डरलाइन गरेर कसरी स्किम गरेका छौँ त्यो कुराहरू हामी प्र्याक्टिकल्ली देखाउनु पऱ्यो नि त। आज चाहिँ के हो भने टिप्स एन्ड ट्रिक्स कसरी इम्प्लिमेन्ट गर्ने त भन्ने कुरामा मात्रै डिस्कस गऱ्यौँ। र
अर्को भिडियोमा चाहिँ हामी प्यासेज 3 को बारेमा अलिकति डिटेलली जानेछौँ। थ्याङ्क यू एन्ड बेस्ट अफ लक फर योर आइएल्स एक्जामिनेसन भन्न चाहन्छु।